हेलो साथीहरू, आज हामी विश्वको इतिहास पार्ट 4 अमेरिकी स्वतन्त्रता संग्रामको बारेमा केही कुरा गर्न गइरहेको छौं। सबैभन्दा पहिला अमेरिकी स्वतन्त्रता संग्राम भनेको के हो हैन? अमेरिकी स्वतन्त्रता संग्राम भनेको के हो? परिभाषाको रूपमा हेरौं। बेलायतको चर्को कर प्रणालीबाट छुटकारा पाउनको लागि गरिएको सङ्घर्षलाई नै के भन्न सकिन्छ? अमेरिकी स्वतन्त्रता संग्राम। अब यसपछि अमेरिकी स्वतन्त्रता संग्राम हुनुको कारणहरू के छ हैन? यसको कारण हेरौं। कारण के छ? कारण स्वतन्त्रताको लडाई, चर्को कर प्रणाली, अपनत्व बिनाको शासन, स्वीकार्य नहुने, अपनत्व बिनाको शासन स्वीकार्य नहुने र एउटा बेलायत र फ्रान्सको युद्धमा बेलायतद्वारा फ्रान्स पराजय भएपछि फ्रान्सले अमेरिकालाई गरिएको सहयोगको प्रतिबद्धता के भन्छ? बेलायत र फ्रान्सको युद्धमा बेलायतद्वारा फ्रान्स पराजय भएपछि फ्रान्सले अमेरिकालाई गरिएको सहयोगको प्रतिबद्धता। बेलायत र फ्रान्समा युद्ध भएपछि फ्रान्स बेलायतबाट पराजय भएपछि त्यो अमेरिकालाई के गर्यो? सहयोगको प्रतिबद्धता गर्यो, उकास्ने काम गर्यो। तिमी लड, म सहयोग गर्छु भनेर हैन। अनि त्यसपछि अवधि हैन? अवधिको कुरा गर्नु पर्दा यसमा हेरौँ। अवधि कतिदेखि कतिसम्म अमेरिकी स्वतन्त्रता संग्राम चल्यो भने 75 DS देखि 83 IC सम्म। यसको अर्थ 1775 डी भन्नाले 4, 1775 4/19 देखि 1783 9/3 सम्म हैन? 9/3 सम्म जम्मा कति वर्ष चल्यो त? 8 + 4 = कति? 15। 8 वर्ष 4 महिना र कति 15 दिन।
यो सब याद राख्ने तरिका हो। कतिदेखि 8 + 4 = हुनमा त 12 हुन्छ, तर याद राख्नुको लागि हामी के गर्न सकिन्छौँ 8 + 4 = 15। 75 DS देखि 83 IC सम्म। यसको अर्थ 1775 D भन्नाले 4, S भन्नाले 19 देखि 1783 I भन्नाले 9, C भन्नाले 3, 1783 IC सम्म। अब हेरौँ, यहाँबाट 1775 DS देखि 1783 IC सम्म। यहाँ के भयो भने पहिला यो कुरा बुझौँ। बोस्टन टी पार्टी हैन, बोस्टन टी पार्टी कहिले भयो त? बोस्टन टी पार्टीको घटना हैन, घटना कहिले भयो त? यहाँ हेरौँ, 35 GC कि 35 GC, 35 GC जुन हाम्रो नेपाली क्रिकेटको प्लेयर हुनुहुन्छ, 35 GC कति 12-16 जना मिलेर 12-16 जना मिलेर, अब हम बुझ्नको लागि के 12-16 जना मिलेर बोस्टन टी पार्टी गरियो। यो हामीलाई बुझ्नको लागि जस्तै 35 GC हैन। अब बोस्टन टी पार्टी कहिले घट्यो त? बोस्टन टी पार्टी घटना कहिले घट्यो? बोस्टन टी पार्टी घटना हैन, पार्टी घटना कहिले घट्यो त? जी भन्नाले कति? 7, C भन्नाले 3, 1773 12 महिना 16 गते हैन। सन् 1773 12-16 को के भयो त? बोस्टन टी पार्टी घट्यो हैन। अब बोस्टन टी पार्टी घटना भनेको के हो हैन? बोस्टन टी पार्टी घटना केलाई भनिन्छ? पार्टी घटना। अब बोस्टन टी पार्टी घटनालाई हामी के भन्न सकिन्छ भने कहाँबाट? बेलायतबाट हैन, बेलायतबाट 340 कन्टेनर चिया हैन, 340 कन्टेनर चिया अमेरिका, 340 कन्टेनर चिया चर्को कर भार बोकी अमेरिका जाँदै गरेको हैन, जाँदै गरेको, तर अमेरिकी जनताद्वारा समुद्रमा अमेरिकी जनताद्वारा 340 कन्टेनर चिया समुद्रमा फ्यालिएको हैन। 340 कन्टेनर चिया समुद्रमा फ्यालिएको। अब यसलाई हामी बोस्टन टी पार्टी घटना भनेर सम्झिन सक्छौँ। अब हेरौँ, यहाँबाट अमेरिकी स्वतन्त्रता सङ्ग्रामको औपचारिक सुरुवात कहिले भयो त हैन? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको औपचारिक सुरुवात कहिले भयो? अब हेरौँ, पहिला अमेरिकी स्वतन्त्रता हामी अगाडि नै पढिसकेको छौँ। 75 DS देखि 83 IC सम्म के भयो त? अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो। स्वतन्त्रता सङ्ग्राम भयो हैन। 75 DS भनेको के? 1775 4/19 देखि कतिसम्म? 1783 9/3 सम्म हैन। अब औपचारिक रूपमा कहिले सुरुवात भयो त? औपचारिक रूपमा 1775 4/19 देखि नै सुरुवात भयो। हेर कसरी यहाँ औपचारिक रूपमा सुरुवात भयो? त्यो बोस्टन टी पार्टीमा हैन, स्वतन्त्रता सङ्ग्रामको औपचारिक रूपमा सुरुवात हैन।
औपचारिक रूपमा सुरुवात, स्वतन्त्रता सङ्ग्रामको औपचारिक रूपमा सुरुवात। अब कसरी भयो त, जुन बोस्टन टी पार्टी घटना घटेको थियो, बोस्टन टी पार्टीमा अब यहाँ के भयो त, बोस्टन टी पार्टी घटनामा संलग्न व्यक्तिलाई सजाय दिन, हैन, सजाय दिन बेलायतबाट पठाइएको, हैन, पठाइएको सैनिक अमेरिकी जनताद्वारा के भयो त पराजित। औपचारिक रूपमा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कसरी सुरुवात भयो त, बोस्टन टी पार्टी घटना घटेको थियो। त्यो बोस्टन टी पार्टीमा जुन व्यक्ति संलग्न थियो, अमेरिकाको जुन व्यक्ति संलग्न थियो, त्यसलाई सजाय दिनको लागि बेलायतबाट के गरायो त, सैनिक पठायो अमेरिकामा, हैन, बेलायतबाट सैनिक पठायो अमेरिकामा त्यो बोस्टन टी पार्टीमा संलग्न भएको व्यक्तिलाई सजाय दिन। तर त्यो सैनिक के भयो त, अमेरिकी जनताद्वारा के भयो त पराजित भए पश्चात अमेरिकी स्वतन्त्रता सङ्ग्रामको औपचारिक रूपमा सुरुवात भयो, हैन। औपचारिक रूपमा सुरुवात भएपछि अमेरिकी स्वतन्त्रता सङ्ग्रामको औपचारिक रूपमा सुरुवात भए पश्चात, हैन, सुरुवात भए पश्चात 1 वर्षपछि, हैन, 1 वर्षपछि के भयो, 1 वर्षपछि हामी यो बुझ्नको लागि नोट भनेर लेख्न सकिन्छौँ। 1 वर्षपछि, हैन, 1 वर्षपछि जिद गरेर, हैन, जिद गरेर के भयो त 13 राज्यको 56 जना मिलेर, हैन, 13 राज्यको 56 जना मिलेर के गर्यो त हस्ताक्षर गरियो के गर्यो, डिक्लेरेन्स अफ इन्डिपेन्डेन्ट अमेरिकालाई के गर्यो त डिक्लेरेन्स अफ इन्डिपेन्डेन्ट, अमेरिका के भयो त स्वतन्त्रताको घोषणा, हैन, स्वतन्त्रताको घोषणा। र यसैको दिन के गर्यो त अमेरिकाको नाम के पर्यो त युएसए, नाम के भयो त युएसए, हैन। अब यसको कति मितिमा स्वतन्त्र डिक्लेरेन्स अफ इन्डिपेन्डेन्ट गर्यो त, नोट यहाँ हेरौँ, 1 वर्षपछि, हैन, जिद गरेर 1 वर्षपछि। अब कतिको 1 वर्षपछि, जहाँबाट सुरुवात भएको थियो नि त्यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको 1775 मा, हैन, 1775 को 1 वर्षपछि, 1775 को 1 वर्षपछि यानि 1776 को अब जी भन्नाले G7, डी भन्नाले 4, हैन, 1776 को 7/4 गते के भयो त अमेरिकालाई डिक्लेरेन्स अफ इन्डिपेन्डेन्ट स्वतन्त्रताको घोषणा गरियो। नाम के पर्यो त युएसए, अब यहाँ हेरौँ, अब यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति 75 DS देखि 83 IC सम्म, यानि 1783 देखि 913 सम्म चल्यो, हैन, 913 सम्म। यसै मितिमा के भयो, फ्रान्सको भर्सेलिज, हैन, फ्रान्सको भर्सेलिजमा शान्ति वार्ता गरी, फ्रान्सको भर्सेलिजमा शान्ति वार्ता गरी के गर्यो त भर्सेलिजमा शान्ति वार्ता गरी अमेरिकी स्वतन्त्र अमेरिका, हैन, अमेरिका स्वतन्त्र भएको
घोषणा हैन, घोषणा अमेरिका स्वतन्त्र भएको घोषणा कहिले त 1783 9/3 को कहाँ फ्रान्सको भर्सेलिजमा के गर्यो त शान्ति वार्ता गरी अमेरिका स्वतन्त्र भएको घोषणा पश्चात के भयो त यसैको दिन के भयो त अमेरिकी स्वतन्त्रता संग्रामको समापन भयो हैन। अमेरिकी स्वतन्त्रता संग्रामको समापन भन्नाले स्वतन्त्रता संग्रामको के भयो त समापन, स्वतन्त्रता संग्रामको समापन भयो हैन। अब हामी के बुझ्न सकिन्छौँ भने यहाँ अमेरिकी स्वतन्त्रता संग्राम हैन, अमेरिकी स्वतन्त्रता संग्राममा जम्मा खर्च हैन, जम्मा खर्च कति भयो त हामी बुझ्नको लागि कति लेख्न सक्छौँ 15,680 15,15,680 यसलाई के भन्छ त मिलियन डलर हैन, मिलियन डलर। अब 1,51,000 मिलियन डलर कसले खर्च गर्यो त अमेरिकाले, अमेरिकाको खर्च भयो 56,000 कति 56,000 मिलियन डलर, 56,000 मिलियन डलर कसको खर्च भयो त बेलायतको फ्रान्सको 56,000 मिलियन डलर कसको खर्च भयो त मिलियन डलर कसको खर्च भयो त फ्रान्सको, र 80,000 मिलियन डलर कसको खर्च भयो त 80 मिलियन डलर, 151 मिलियन डलर अमेरिकाको, 56 मिलियन डलर फ्रान्सको र 80 मिलियन डलर कसको खर्च भयो त बेलायतको, 80 मिलियन डलर कसको खर्च भयो त बेलायतको हैन। अब यो खर्च गर्दा हैन अब हामीहरुलाई सोध्न सक्छ अब हेरौँ यो अमेरिका हैन, अमेरिका यसको नायक को थियो त त्यो युद्धको नायक नभनौँ, युद्धको कमान्डर को थियो त अमेरिकामा अमेरिकी स्वतन्त्रता संग्राम भइरहेको थियो त्यो बेलाको युद्धको कमान्डर को थियो त जर्ज वाशिङटन हैन, जर्ज वाशिङटन। यसलाई हामी के भन्न अमेरिकाको स्वतन्त्र पछि हैन, अमेरिकाको पहिलो राष्ट्रपति हैन, अमेरिकाको पहिलो राष्ट्रपति। अब बेलायतमा तत्कालीन फ्रान्समा तत्कालीन राजा को थिए त लुई 14 हैन, लुई 16 र बेलायतको को थिए जर्ज ग्रीन भेली हैन। अब हामीलाई यहाँबाट सोध्न सक्छ त्यो अमेरिकी स्वतन्त्रता संग्रामको युद्ध कमान्डर को थिए त जर्ज वाशिङटन हैन, जर्ज वाशिङटन। अमेरिकाको पहिलो राष्ट्रपति को थिए त जर्ज वाशिङटन। अब अमेरिकी स्वतन्त्रता संग्राममा अमेरिकालाई सहयोग गर्ने फ्रान्सका राजा को थिए त लुई 14 हैन। अमेरिकी स्वतन्त्रता संग्राम हुँदाखेरि त्यो बेलायतको प्रधानमन्त्री को थियो त जर्ज ग्रीन भेली। आजलाई यति नै बुझ्यौ साथीहरु, अर्को भिडियो फेरि भोलि लिएर आउला। धन्यवाद।